नमस्कार, रातोपाटी अर्थविशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, रातोपाटी अर्थविशेषमा आज नेपाल तयारी पोषक उद्योग सङ्घका अध्यक्ष पशुपति देव पाण्डे हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी आगामी आर्थिक वर्षको बजेट कस्तो चाहन्छ त निजी क्षेत्र, अनि देशको तयारी पोषक उद्योगले आगामी वर्षको बजेट कस्तो चाहन्छ, कस्तो खालको बजेट आयो र त्यो बजेटमा कस्ता खालका नीति तथा कार्यक्रम योजना भए भने देशको तयारी पोषक उद्योग भावी दिनमा फराकिलो बन्दै जान्छ, अनि सन् 2005 यता खुम्चन्दो अवस्थामा रहेको यो तयारी पोषक गार्मेन्ट क्षेत्र कसरी चाहिँ फेरि त्योभन्दा अगाडिकै र त्योभन्दा पनि अझ उल्लेख्य स्थितिमा पुग्न सक्छ। त सन् 2005 अगाडि वार्षिक 40 करोड डलर भन्दा बढीको तयारी पोषक निर्यात गर्ने नेपाल अहिले कसरी चाहिँ वार्षिक 10 अर्ब रुपियाँ बराबरीमा खुम्चियो त? यसमा सरकारले के कस्ता कामहरू गर्यो जसले तयारी पोषकको निर्यात बढ्न सकेन, झन् खुम्चियो? अनि यसमा उद्योगी व्यवसायिक पनि गलत छ कि अथवा अमेरिकाले परिवर्तन गरेको त्यो नीति नै मूल कारक हो त? आज यही विषयहरू खुतल्नेछौँ र आगामी वर्षमा कस्तो नीति हुनुपर्छ भनेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम। नमस्कार, आराम हुनुहुन्छ? हजुर। यो कोरोना कालमा नि विदेशबाट चाहिँ कपडा आयात नहुँदा होइन एकदमै धेरै नेपालका यो गार्मेन्ट उद्योगहरूको व्यापार बढेको थियो, माग बढेको थियो। तर कोरोनाको यो प्रकोप हटेपछि फेरि लकडाउन हट्यो, अहिले चाहिँ स्थिति कस्तो छ? कोरोना कालकै जस्तो छ कि? अब यो तयारी पोसाक उद्योग सङ्घ चाहिँ मोस्टली चाहिँ यहाँ उत्पादन गरेर निर्यात गर्ने विशेष हेर्ने भावर त्यतातिर नै बढी फोकस हुन्छ। तर कोरोनाको टाइममा चाहिँ यहाँ विदेशबाट माल वस्तु आउन नसके भएर थुप्रै चाहिँ अवसरहरू यहाँ प्राप्त भएको थियो र त्यति बेला लगभग धेरै उद्योगहरू पनि यहाँ स्थापना भएको थियो र यहाँको चाहिँ सबै क्षेत्रलाई पुग्ने कपडा चाहिँ उत्पादन गरिरहेको थियो। तर अहिले चाहिँ अब त्यो फेरि चाइनाको मार्केट पनि खुल्यो, विदेश छिमेकी मुलुकहरूको चाहिँ मार्केट खुल्यो, त्यसपछि अहिले चाहिँ बिस्तारै उताकै चाहिँ आउन थालिरहेको छ। अब सिमाना पनि खुल्ला छ। अब तपाईँको कोभिडको टाइममा सिमाना खुल्ला सिमानाको लाभ लिनलाई अलिकति आफ्नो रोगको हिसाबले पनि कम भएको जस्तो देखिन्छ र खुल्ला सिमानाबाट पनि चोरी पैठारी भएर थुप्रै चाहिँ माल वस्तु यहाँ आइरहेको छ। त्यसलाई चाहिँ सरकारले चाहिँ रेगुलेटर गरेर घटाउन सक्यो। त्यो चोरी पैठारी भन्ने कम भनेर ठ्याक्कै जिरो बनाउन त सम्भव हुँदैन, हाम्रो त्यत्रो एरिया चाहिँ खुल्ला भएको कारणले। तर त्यसलाई कम गराउन सक्यो भने पनि ठुलो लाभ लिन सक्छ र ठुलो चाहिँ तपाईँको आय स्रोत सरकारको तर्फबाट पनि जेनेरेट हुनसक्छ र यो ट्रेड डिफिसिट पनि चाहिँ ब्यालेन्स हुनसक्छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ यहाँको टोटल तयारी पोषकको कुल बजार भनौँ न होइन कति जति छ र अनि हाम्रो उत्पादन क्षमता चाहिँ कति जति छ अहिले यहाँ नेपालकै भन्नु? नेपालको त त्यही 50 अर्ब जतिको चाहिँ कुल चाहिँ बजार चाहिँ यहाँ सेल हुन्छ लोकली भन्ने चाहिँ एजम्सन छ मलाई। स्वदेशी उद्योगिक समग्र बजार समग्रको चाहिँ तर त्यसमा अब 10-15% चाहिँ यहाँ उत्पादन भइरहेको छ भन्ने नै छ। तर अहिले फेरि बढेर चाहिँ बाहिरबाटै सामान आइरहेको छ किनभने नेपाल, तर फेरि मैले हजुरलाई भने नेपाल तयारी पोसाक उद्योग सङ्घ चाहिँ मोस्टली उत्पादन गरेर निर्यात गरेर जुन चाहिँ बाहिरको चाहिँ रकम भित्राउने हिसाबले चाहिँ काम गर्ने भएर यसमा चाहिँ त्यति धेरै डाटा राखेको हुँदैन। तैपनि तपाईँको चाहिँ यो 50 अर्ब जतिको र अनि थुप्रै चाहिँ त्यो चोरी पैठारीबाट नि आएको नि ट्रेडमा आउँछ, त्यसपछि गएर यहाँबाट पनि अर्को मुलुकमा जान्छ होइन। त्यसले गर्दाखेरिमा यो ठुलो व्यवसाय चाहिँ यसमा छ, ठुलो चाहिँ यसमा किनभने खाद्यान्न पछिकै ठुलो त लत्ता कपडै हुने भएर पनि सबैभन्दा ठुलो ट्रेड चाहिँ लत्ता कपडामै होला, त्योभन्दा पनि बढी होला। मलाई यो ठ्याक्कै बढी चाहिँ निर्यातमा फोकस भए भएर यसको चाहिँ ठ्याक्कै ऊ चाहिँ भएन। ओके, यो कोरोना कालमा चाहिँ नेपालको गार्मेन्ट उद्योगहरूले विदेशबाट करिब करिब 2 करोडभन्दा पनि बढीको अर्डर चाहिँ डलरमा त्यो वेस्ट पनि भएको थियो लकडाउनको कारण भन्ने थियो। अहिले चाहिँ कस्तो छ विदेशबाट आउने अर्डर र अनि त्यसलाई फुलफिल गर्न सक्ने स्थिति? वार्षिक व्यापार चाहिँ पुरको बराबर भेट्छौँ कि हामी 10 अर्ब मिट गर्छौँ कि भन्ने छ, अलिकति बताइदिनु यसको। अब यो टोटल निर्यात चाहिँ हाम्रो गत वर्ष चाहिँ गएको वर्षभन्दा अघिल्लो वर्ष चाहिँ 7 अर्ब 35 करोडको निर्यात गरेको हो। त्यसपछि गएर गएको आर्थिक वर्षमा चाहिँ हामीले 8 अर्ब 62 करोड 63 लाख भनेको झन्डै नै 8 अर्ब 63 करोडै भनौँ न, त्यो चाहिँ हामीले निर्यात गरेका छौँ र
अहिले चाहिँ अब तपाईँको फेरि यसपालि हामी 10 अर्बको लक्ष्यमा 9.5-10 अर्बको लक्ष्यमा छौँ। तर कोभिडको टाइममा भएको घटना चाहिँ कस्तो भन्नु होला भने त्यहाँबाट विदेशबाट चाहिँ हाम्रो चाहिँ अर्डर आयो, हाम्रो सबै कच्चा पदार्थ 40% मात्रै नेपालको चाहिँ कच्चा पदार्थ युज हुन्छ, 60% चाहिँ हामीले बाहिरमै चाहिँ आत्मनिर्भर हो, चाइना, इन्डिया, भियतनाम, जापानबाट पनि आउँछ र मेटेरियल, विभिन्न मुलुकबाट, कोरिया भयो, थाइल्यान्ड भयो, विभिन्न मुलुकबाट र मेटेरियल कच्चा कपडाहरू आएर यहाँ हामीले बनाएर पठाउने हो। त्यो चाहिँ कच्चा कपडै उताबाट आउँछ, कपडा आउँछ, हामीले जे बनाउँछौँ कपडा आउँछ, त्यसलाई कटिङ गरेर हामी गार्मेन्टमा परिणत गर्ने हो। तर त्यो सामान आउने क्रममा कोही चाहिँ चाइनाको कतै चाहिँ समस्या भयो, कोभिड त विश्वव्यापी रूपमा भयो, त्यतै रोक्यो, कोही चाहिँ तपाईँको हाम्रो क्लाइन्टले पनि चाहिँ अहिले चाहिँ यो समस्या छ नपठाऊ भन्यो, हाम्रो उद्योगमै पनि कामदारहरू बस्न सकेनन् रोगको सङ्क्रमण हुन्छ कि भनेर। त्यो हुँदाखेरिमा चाहिँ त्यो जुन ब्यालेन्स पाइपलाइनमा भइराखेको कामहरू चाहिँ अर्डर चाहिँ क्यान्सल हुन गएर लगभग 2 अर्ब डलर बराबरको चाहिँ त्यो 2 करोड डलर बराबरको चाहिँ यो रेडी सामानहरू, कुनै बन्दै गरेको सामानहरू त्यो चाहिँ ऊ भयो के अरे जान सकेन, हामीले एक्सपोर्ट गर्न सकेनौँ र यहीँ डम्प भयो अहिलेसम्म पनि त्यो, किनभने गार्मेन्टको चाहिँ अलिकति समय गएपछि डिजाइन आउट हुन्छ, त्यो सामान चाहिँ क्लाइन्टले एक्सेप्ट गर्दैन, त्यो भएर त्यो डम्प भएर त्यस्तो किसिमको प्रकोपलाई जोगाउनको लागि, त्यस्तो किसिमको समस्यालाई जोगाउनलाई अहिले सरकारलाई चाहिँ मैले बारम्बार यो अन्तर्राष्ट्रिय रूपमा पनि हुने कुरा हो, इसिआई भन्छ, एक्सपोर्ट क्रेडिट इन्सुरेन्स भन्छ, त्यस्तो टाइममा चाहिँ हामीले त्यो एक्सपोर्ट क्रेडिट इन्सुरेन्स गरायो भने चाहिँ त्यहाँबाट हामीलाई फेसिलिटेट हुन्थ्यो कि। कुनै बेला हामीले र मेटेरियल स्पेसिफिक कुनै कम्पनीको लागि लोगो बनाएर ल्याउँछौँ, यहाँ स्पेसिफिकेसन गर्दाखेरिमा त्यसमा चाहिँ निरीक्षण गर्दाखेरि लोगोको डिजाइन बिगारिदियो अथवा कपडाको कन्टेन्ट केही बिग्रियो, त्यस्तो खालको बेला क्लाइन्टको चाहिँ क्युसी आएर क्वालिटी कन्ट्रोलर आएर यहाँ हेर्दाखेरिमा पनि चाहिँ त्यो भएन भने, त्यो मिल्दो भएन भने त्यस्तोलाई पनि फेसिलिटेट गर्छ कि। त्यही भएर यो एक्सपोर्ट क्रेडिट इन्सुरेन्स चाहिँ एकदमै जरुरी छ, त्यो चाहिँ राज्यले चाहिँ व्यवस्था गर्नुपर्छ भनेर चाहिँ मैले भनिरहेको छु। कच्चा पदार्थको हकमा नि हामीले कुल चाहिने मध्ये 40% मात्रै स्वदेशी बजारबाट लिन्छौँ भन्ने कुरा भयो, जस्तो त्यो भने त धागो र धागोलाई चाहिँ र मेटेरियल्स कच्चा कपडामा बदल्ने कुरा हो। नेपालमा पनि प्रशस्तै चलेको 1-2 उद्योगहरू छन्, थप 1-2 बन्द पनि छन्। यी उद्योगहरूबाट धागो उत्पादन गर्ने हामीले आफ्नै देशमा खपत गर्न सक्ने स्थिति नरहन सक्ने हो। अब यस्तो छ कि यो यहाँको हाम्रो मौलिक खालको कपडाहरू हो, जुन खद्दर भन्छौँ, हेम भन्छौँ, अल्लो भन्छौँ, त्यो टाइपको कपडा 40% चाहिँ यहाँ युज भएर हामीले उत्पादन गरेर पठाइराखेको हो। जुन चाहिँ घरेलु फाइन कटन त्यो धागो चाहिँ बाहिरैबाट आउँछ, केही चाहिँ हाम्रो प्लान्ट बेस्ड फाइबर जुन हेम्प भने मैले, त्यो टाइपको कपडाहरू यहीँ पनि भन्छ कि, यहीँ प्रशोधन भएर त्यो घरेलु टाइपले हेर्दाखेरि बाक्लो बोरा जस्तो देखिन्छ, तर त्यो हेम्पबाट बनेको ब्यागहरू त्यो चाहिँ हामीले निर्यात गरिराखेको छौँ। तर अब त्यो गरिरहँदाखेरिमा चाहिँ हामीले के गर्न सकिन्छ भने त्यसलाई चाहिँ अझै निर्यात चाहिँ यहीँ बुनेको कपडा भन्दा पनि धागो पनि छ हाम्रो धागोका उद्योगहरू छन्, रिलायन्सकै छ, अरूहरू छ होइन, त्यो धागो चाहिँ टर्कीमा एक्सपोर्ट भइरहेछ। किन भयो भने त्यो धागोबाट उत्पादन गरेको चाहिँ हाम्रो क्लाइन्टले अफोर्ड गर्न सकेन कि। गार्मेन्टको व्यापार भनेको कस्तो भने एउटा ज्याकेट चाहिँ तपाईँको $5 पनि रेडी हुन्छ, त्यही ज्याकेट चाहिँ तपाईँको $200 पर्ने पनि हुन्छ कि। त्यो चाहिँ ग्राहकको माग र अर्डर अनुसारको सामान उत्पादन, यहाँ भएका धागो उद्योगले उत्पादन गर्ने धागोबाट भनेको गार्मेन्ट हामीलाई क्लाइन्टले अफोर्ड गर्न सकेन, हामीलाई महँगो पऱ्यो भन्नु महँगो पऱ्यो। बिस्तारै चाहिँ अब काम गर्दै जाँदाखेरिमा त्यो पनि हुनसक्छ, हेर्दै जाउँ अब। तर अहिले चाहिँ त्यो धागो चाहिँ निर्यातै भइरहेछ र हाम्रो चाहिँ क्लाइन्टहरूले मोस्टली इन्डियाबाट धागो इम्पोर्ट गरेर बुनेर त्यही कपडाहरू हामीलाई दिइरहेका छन् र केही कपडाहरू चाहिँ चाइना, इन्डिया, त्यसपछि अरू मुलुक, अहिले मैले भनिसकेँ मुलुकहरू, ती लगायतका मुलुकहरूबाट चाहिँ आएर हामीले चाहिँ त्यसलाई कटिङ, प्याकेजिङ, ब्रान्डिङ सबै गरेर चाहिँ एक्सपोर्ट गरिरहेको छौँ र त्यसमा मिनिमम पनि भ्यालु एड चाहिँ 35% चाहिँ हाम्रो मिनिमम भ्यालु एडिसन हुन्छ र बडीमा कुनै कुनै, अब मैले प्लान्ट बेस्ड फाइबर भने नि, अब त्यो त हाम्रो 100% हाम्रै चाहिँ र मेटेरियल भयो, त्यस्तो चिजहरूमा त झन् 60-70%सम्म भ्यालु एड भएर चाहिँ त्यसको हिस्सा त एक्सपोर्ट हिस्सा कम छ, तर त्यो चाहिँ लोभ लाग्दो छ कि। त्यही भएर हामी चालु आर्थिक वर्षमा चाहिँ 10 अर्ब रुपियाँभन्दा बढीको एक्सपोर्ट गर्छौँ कि भनेर लागिरहेछौँ। 8 महिना भइसक्यो अथवा 9 महिना भइसक्यो, त्यो भेट्ने हो कि नभेट्ने अझै हामीलाई टुङ्गो छैन। अलिकति अगाडि फर्क्यौँ भने हामी चाहिँ वार्षिक 40 करोड अमेरिकी डलरभन्दा बढी निर्यात गर्ने स्थितिमा पुगेका थियौँ।
ती दिनहरूलाई हाम्रो स्वर्णिम युग भन्न मिल्छ? हाम्रो त्यो त गार्मेन्ट क्षेत्रको भन्दा नि त्यो त राज्यकै स्वर्णिम युग भनेर भन्न चाहन्छु मैले, किनभने राज्यमा सबैभन्दा ठुलो चाहिँ डलरभित्र आउने उद्योगै त्यति बेला त्यो थियो। 2005-04 त एकदमै हाम्रो युवा साथीभाइहरू एकदमै कम मात्रामा चाहिँ विदेश काम गर्न जानुहुन्थ्यो, त्यसको हिस्सा नै थिएन। त्यस्तो टाइममा हामी चाहिँ बजेट पनि सानो आकारको आउँथ्यो त्यति बेला, त्यस्तो टाइममा पनि 40 करोड डलर बराबरको निर्यात हामीले अमेरिका लगायतका मुलुकमा गरेका थियौँ। तर अब त्यो जुन कोटा सिस्टम थियो मल्टिफाइबर एग्रिमेन्ट अन्तर्गतको, त्यो चाहिँ 2005 सिद्धियो। हाम्रो 2004-05-03 आउँदा हुँदाखेरि चाहिँ तपाईँको 1285 उद्योग, त्यसपछि 40 करोड डलर बराबरको निर्यात एकैचोटि, तपाईँको 6-7 लाख चाहिँ रोजगारी डाइरेक्ट, फेरि त्यसमा इन्डाइरेक्ट त कति जोडिएको हुन्थ्यो हुन्थ्यो होइन, त्यो प्रत्यक्ष रोजगारी त्यति थियो भने। त्यसपछि चाहिँ 2005 को चाहिँ त्यो सिद्धेर 6 जाँदाखेरिमा एकैचोटि हाम्रो चाहिँ 15-20 उद्योगमा चाहिँ झऱ्यो, सबै चाहिँ हाम्रो उद्योगहरू बन्द भयो। राज्यले विशेष किसिमको प्याकेज ल्याउन सकेन भन्छु, किनभने त्यस्तै किसिमको नियम चाहिँ बङ्गलादेशमा पनि थियो। बङ्गलादेशले हामीले गार्मेन्ट सुरु गरिसकेपछि उहाँले ओहो नेपालले सुरु गर्यो भनेर उनीहरूले सुरु गरेको चिज हो कि, हामीभन्दा पछि नै सुरु गरेको हो, अथवा सँगसँगै पनि भन्नु अलिकति पछि नै हो, तर उनीहरू गर्न चाहिँ सँगसँगै जस्तै गरेको हो। र आज चाहिँ उनीहरूले त्यो व्यापार टिकाउनलाई 25% नगद अनुदान दियो, किनभने मैले बनाएको एउटा गन्जी तपाईँको 20 रुपियाँ घाटामा बेच्दाखेरि नि मलाई अर्को 5 रुपियाँ नाफा हुने भयो होइन। त्यो त व्यवसायीलाई टिकाउनु पऱ्यो नि त, त्यो त एउटै परिवार त हो, सरकार र निजी क्षेत्र र जनता भनेर त एउटै फ्यामिली त हो नि। अनि त्यो लगानी गऱ्यो कि त्यो एउटा परिवारमा चाहिँ कसैलाई लगानी गरेर चाहिँ रिभाइभल हुन्छ भने त त्यो राम्रो कुरो हो नि त। त्यो त्यसरी लगानी भयो र पछि बङ्गलादेशको चाहिँ हाम्रोभन्दा धेरै अगाडि बढ्दै गयो, उनीहरूले बिस्तारी इन्सेन्टिभलाई नि घटाउँदै गयो, बिस्तारी अरू सुविधाहरू नि घटाउँदै गयो। अहिले चाहिँ जम्मा 12% जति मात्रै इन्सेन्टिभ दिन्छ, र उनीहरूको चाहिँ त्यो 40 मिलियनभन्दा बढीको एक्सपोर्ट, 40 मिलियन भन्नाले तपाईँको टोटल विदेश विश्वभरिबाट उनीहरूको देशमा भित्री विदेशी मुद्रा हुन्छ नि, त्यो मुद्रामध्येको 83% भन्छ डाटाले, 83% गार्मेन्टबाट मात्र भित्रिन्छ भन्छ, तर हामीले भन्दा 80% भन्दाखेरिमा हुन्छ। अब त्यहाँका वाणिज्य मन्त्रीकै चाहिँ गार्मेन्ट फ्याक्ट्री छ, त्यहाँका ब्याङ्कका अध्यक्षको चाहिँ गार्मेन्ट फ्याक्ट्री छ, त्यहाँ चाहिँ राजनीतिक दलका मुख्य व्यक्तिको चाहिँ गार्मेन्ट फ्याक्ट्री छ, त्यहाँको चाहिँ विभिन्न के हरेक राजनीतिक, त्यसपछि गएर तपाईँको यो ब्युरोक्रेसी, हरेक चाहिँ मान्छेहरूको परिवारको कोही न कोही चाहिँ गार्मेन्टसँग जोडिएको छ। त्यसले चाहिँ गर्दाखेरिमा त्यहाँ चाहिँ त्यो रिभोल्युसनै जस्तो भनौँ न, गार्मेन्टको क्रान्ति र गार्मेन्ट क्रान्ति नै जस्तो भएर चाहिँ ठुलो हिसाबमा चाहिँ उनीहरूले गरे र राज्यले पनि त्यसलाई चाहिँ जोगायो कि। हामी चाहिँ कहाँनिर झुक्यौँ, जसरी सन् 2006 अमेरिकाले हामीलाई चाहिँ मल्टिफाइबर एग्रिमेन्ट सुविधा हटाइदियो 81 होइन, त्यो 5 अथवा 6 बजी सक्यो त्यसपछि हामीले चाहिँ थप लबिङ गर्न सकेनौँ, त्यस्तै सुविधा अथवा त्यही सुविधा कन्टिन्युटी गरेर, अथवा हामीलाई सुविधा नदिए पनि हामी चाहिँ अर्को कुनै उपाय अप्नाएर अर्को उपाय गर्न सकिन्थ्यो, अमेरिकामै गएर पनि लबिङ गर्न सकिन्थ्यो, त्यही खालको सुविधा नभए पनि अर्को कुनै चिजबाट चाहिँ हामी एडभान्टेज लिन सकिन्थ्यो, र अन्य विभिन्न विकसित मुलुकमा गएर पनि हामीले लबिङ गर्न सकिन्छ, हाम्रो आइटमलाई चाहिँ सब्सिडाइज गरेर, हामी ठुलो राष्ट्र छैन, सानो उत्पादन, सानो मुलुक, थोरै जनता, राम्रो देश भनेर हामीले, फेरि नेपाली भनेपछि विदेशीहरू प्रायः सबैले चाहिँ मन पराइराखेको हुन्छ, पोजिटिभ भाइब्स हुन्छ भन्छ उनीहरूले, त्यो भएर हामीले चाहिँ त्यो लाभ लिनै सकेनौँ कि। हामी चाहिँ राजनीतिक एजेन्डामा मात्रै झुन्डिरह्यौँ कि, हामी चाहिँ एउटा राजनीति गर्ने राजनीतिज्ञहरू एउटा सानो चाहिँ झोलुङ्गे पुल चाहिँ उद्घाटन गर्नु पऱ्यो भने, एउटा पार्टी उद्घाटन गर्नु पऱ्यो भने, सानो मन्दिर उद्घाटन गर्नु पऱ्यो भने 2-3 दिन लगाएर टाइम दिएर त्यसलाई रिबन काट्नुहुन्छ, बढी चाहिँ भोटमा जुन पार्टीले जित्नुपर्छ भन्ने एजेन्डामा बढी फोकस हुन्छ, उद्घाटन भएको अब एउटै चिजलाई पटक पटक उद्घाटन हुन्छ, तर आफ्नो कुनै बेला पार्टीमा समस्या आउँदाखेरि सडकमै आएर सुतेको पनि चाहिँ देखिन्छ, आन्दोलनमा आफै होमिएको देखिन्छ लिडरहरू पनि के ठुल्ठुला लिडरहरू नि, तर आर्थिक मन्दी हुँदाखेरि, आर्थिक सङ्कट पर्दाखेरि, अर्थतन्त्रमा समस्या आउँदाखेरि, व्यवसायीहरू चाहिँ समस्यामा पर्दाखेरि र व्यवसायीहरूलाई कसरी अगाडि बढाउने भन्ने मुद्दामा त्यति सेन्सिटिभ भएको मैले पाउँदिनँ, किनभने कहिलेकाहीँ आकल झुकल भेटेर रिक्वेस्ट गर्न खोज्दा पनि अरू फोन आउने, अरू चाहिँ कुराहरू आउने, बिचमा डिस्टर्ब भइरहने, र त्यति चाहिँ सेन्सिटिभ हुनुपर्छ। र त्यो एउटा त्यो कुरो र अर्को चाहिँ सम्पूर्ण राजनीतिक दल,
मा पार्टीको नाम लिएर केही काम छैन, सबै एउटै हो। हामी नेपाली जनताले संविधानले दिएको चिज गरे भएर ती सबै दलका मान्छेहरू चाहिँ एउटै एजेन्डामा आएर एउटै चाहिँ आर्थिक मुद्दामा चाहिँ जत्रो राजनीति परिवर्तन भयो नि केही फरक पर्दैन, आर्थिक मुद्दा चाहिँ हामी एउटै छौँ है भनेर चाहिँ सेन्सिटिभनेस भएन भने अझै चाहिँ देशमा चाहिँ समस्या अझै आउन सक्छ। तर यो सम्भावना छ, यो सम्भावनालाई चाहिँ चान्सको रूपमा बदलेर सबै राजनीति दल एकजुट भएर आर्थिक क्रान्तिमा चाहिँ जोड दिनुपर्छ। 2005 अगाडि उद्योगको सङ्ख्या हारारी 1200, रोजगारीको सङ्ख्या हारारी 6-7 लाख, लगभग डाइरेक्ट इन्डाइरेक्ट गरेर 10 लाखभन्दा बढी भनौँ न। अहिले चाहिँ उद्योगको सङ्ख्या कति, 100 भन्दा तल? अहिले उद्योगको सङ्ख्या लगभग 100 छ र रोजगारीको त्यही 40,000 जति। निर्यात चाहिँ हाम्रो 40 करोड डलरबाट घटेर अब तपाईँको 6 करोड, 6-7 करोड। त्यति बेला डलरको रेट चाहिँ 60-62 रुपियाँ थियो, अहिले 135-140 रुपियाँ पुगेको छ। त्यो हिसाबमा कति घट्यो भने त्यो त एकदमै भयो। अझै 2005 पछि त 1 करोड डलर पनि घट्यो, त्यसलाई चाहिँ रिभाइभल भएर राम्रो भएको छ। अब यति नै निर्यात गर्दा नि गलैँचा पहिलोमा छ, गार्मेन्ट दोस्रोमा छ, कि अनौठो कुरो, अनि भन्नलाई पनि अप्ठ्यारो। कुनै मुलुकमा गएर त्यो सभा सम्मेलनमा बोल्नु पर्दाखेरि पनि हामी चाहिँ निर्यातको दोस्रो हिस्सा चाहिँ हामीले ओगट्या छ भन्दाखेरि पनि अलिकति मन खिन्न भएर भन्नुपर्ने, यत्रो सम्भावना भएको चिज, किनभने यो त खाद्यान्न पछिको ठुलो ट्रेड चाहिँ लत्ता कपडाको हुन्छ। यसैमा चाहिँ काम गर्न सकेन भने त अरूमा के हुन्छ? तपाईँले संसारको सबैभन्दा धनाढ्य व्यक्तिको रिसर्च गर्नुभयो भने नि लत्ता कपडामै काम गर्ने, आइटी सारा चिज आएको छ, तर विश्वको नम्बर वान धनाढ्यमा चाहिँ त्यो हजुरको चाहिँ लत्ता कपडै काम गर्ने, एउटा ब्रान्डेड ब्याग बनाउने कम्पनी जुन अमेरिकामा छ, यो लुई भुटान भन्ने, त्यस्तो टाइपको कम्पनीका मालिक चाहिँ अहिले संसारको सबैभन्दा धनी चाहिँ भइराखेको अवस्था छ। यो 1980 हाम्रोमा उत्पादन सुरु भयो, 20 वर्षमा हामी प्राइम टाइममा पुग्यौँ, 40 करोड डलरभन्दा बढीको एक्सपोर्ट गर्न थाल्यौँ। 25 वर्षमा पुग्दा हामी कोल्याप्स हुन सुरु गऱ्यौँ, कोल्याप्सै भयो। 6 अर्ब वार्षिक चाहिँ 6 अर्ब डलर, सरी 6 अर्ब डलरको लगानी अहिले कतिमा घट्यायो होला लगानीलाई हिसाब गर्दा? लगानी त अब यसमा तपाईँको लगानी पहिलाका रुग्ण उद्योगहरू नि हामीसँग बाँकी नै छन्, अझै पनि केही उद्योगहरू आउला काम गरौँला भनेर राखिराखेकै उद्योगहरू छन्। तर यहाँ विडम्बना के छ भने सरकारको उद्योगलाई चाहिँ रुग्ण भनेर घोषणा गरेका छ, निजी क्षेत्रको उद्योगलाई चाहिँ रुग्ण भनेर घोषणा गरेका छैन। त्यो रुग्णै घोषणा गरेको केही रिभाइभलका कुराहरू आउँथे, हाम्रो विराटनगर झापा हाम्रो पूर्व अध्यक्षकै चाहिँ उद्योग पनि अहिले चाहिँ रुग्ण भएर बसिराखेको छ। त्यो भएर त्यसलाई चाहिँ रिभाइभल गर्ने एउटै नियम चाहिन्छ कि एउटा परिवार हो सरकार भने, तपाईँको गार्जेन हो सरकार र छोराछोरी हो व्यवसाय गरेको छैन, त्यही भएर चाहिँ अब बाउको चाहिँ उद्योग चाहिँ रुग्ण हुने, छोराको उद्योग चाहिँ रुग्ण नहुने हुँदैन कि, त्यही भएर सबैको रुग्ण हुन्छ कि सबैको हुँदैन। त्यो भएर दिने सुविधा सबैलाई दिनुपर्छ जस्तो मलाई लाग्छ। यो सरकारले चाहिँ अब यो व्यवसाय भनेको अलिकति थर्ड नेसनल जस्तो, तेस्रो चाहिँ वर्गका जनता जस्तो हिसाबले ट्रिट गरे हो कि जस्तो नि लाग्छ। यो त जनता र सरकार भनेर त एउटै हो नि, एउटै हो, फरकै छैन नि यसमा त। सबैले चाहिँ इकोनोमीमा चाहिँ उ गरे हुन्छ, तर उनीहरूले छुट्याइराखेको चाहिँ अवस्था छ। त्यसलाई चाहिँ अब परिवर्तन ल्याउनु, सोचमा परिवर्तन। कतिमा खुम्चिया छ भन्नुभयो, त्यो 6 अर्बको लगानी तपाईँको त्यही 150-200 अरबमा चाहिँ डलर खुम्चिएको छ अहिले, हजुर। ओके, त्यति बेला चाहिँ के भनिँदो रहेछ भने नेपालबाट ग्याप, वालमार्ट जस्ता ठुल्ठुला कम्पनीहरू जो विश्वव्यापी रूपमा छन् मल्टिनेसनल कम्पनीहरू, उनीहरूले नेपालमा गार्मेन्ट बनाउन दिन्थे, नेपालबाट बनाएर लगेपछि उनीहरूले बेच्थे, होइन? अहिले त त्यो छैन, उनीहरूले अर्डर क्यान्सल गरे, बङ्गलादेश गए, भियतनाम, अरू मुलुक गए, ग्यापले बनाउँथ्यो यहाँ 100%, जेसिपेनले बनाउँथ्यो, वालमार्टले बनाउँथ्यो, टार्गेटले बनाउँथ्यो, विभिन्न अमेरिका स्थित विभिन्न मल्टिनेसनल कम्पनीहरूले यहीँ तयारी पोसाक बनाउँथ्यो, क्वालिटीमा नि समस्या थिएन। डेलिभरीमा कहिलेकाहीँ अलिअलि इस्यु आउँथ्यो, किनभने हाम्रो समुद्री पहुँचदेखि विभिन्न कारणले गर्दाखेरिमा त्यसलाई पनि हामी व्यवसायीहरूले चाहिँ समयमै पुऱ्याउनु पर्छ, त्यसलाई चाहिँ नेग्लिजेन्स गर्नुहुन्न भनेर कन्टेनरमा जाने सामान घाटै खाएर पनि प्लेनबाट बाई प्लेन पनि पठाएर त्यसरी पनि हामीले जोगाएको हो। अब जब चाहिँ यो एग्रिमेन्ट जुन कोटा पनि खारेज भयो र यहाँ चाहिँ राजनीतिक उथलपुथल पनि भयो, त्यो सेम टाइममा चाहिँ यसको चाहिँ अभिभावकै गुमायो कि, नेपालको तयारी पोसाक उद्योग गर्ने उद्योगीहरूले चाहिँ अभिभावक गुमायो, सरकार पनि द्वन्द्वमा मुस्यो, यता हामी जनयुद्धमा थियौँ, त्यो भएर चाहिँ यसलाई चाहिँ राम्रोसँग गर्न सकेको जस्तो। अहिले चाहिँ विश्वको त्यस्ता कुनै ब्रान्डहरूले नेपालमा फेरि उत्पादन गर्न सुरु गरेका छन् अथवा गर्दैछन्?
केही उद्योगहरूले गरेका छन्। अब तपाईँ हामी के अरे तपाईँको अल्फा बोर्डर भन्ने कम्पनी छ अमेरिकाको, अहिले त्यो कम्पनीले हामीसँगै चाहिँ हामीसँगै सामान लान्छ। हाम्रो विराटनगरमा चाहिँ उद्योग छ, त्यहाँबाट चाहिँ सामान लान्छ र त्यो न्युयोर्कमा भएको कम्पनी ठुलो कम्पनी छ। तर उसले त्यो रिलेसनको हिसाबले काम गरिरहेको छ कि उसलाई सस्तो परेर होइन, जोसँग अब सपोज हाम्रो एकजना चाहिँ उद्योगी साथी हुनुहुन्छ, उहाँसँगको आफ्नो व्यक्तिगत रिलेसनले त्यसलाई छोड्न नसकेर बनाएर चाहिँ पठाइरहनु भएको छ कि कम्पिटेटिभनेस नभए पनि यो राम्रो हाम्रो सम्बन्ध भए मान्छे भन्ने टाइपले चाहिँ काम गरिरहेको छ। त्यसै गरी इन्डिया पनि हामीले एक्सपोर्ट गरिरहेको छौँ ठुलो कम्पनीलाई। अहिले रेड टेप भन्ने कम्पनीले नेपालबाट उत्पादित सामानहरू, हजुर, रेड टेप भन्ने एउटा ठुलो कम्पनी चेनै सुरु भएको छ, त्यो कम्पनीले पनि चाहिँ हामीबाट चाहिँ सामान लगेर बेचिरहेको छ। अन्य हामी व्यापार मेलामा विभिन्न कार्यक्रममा जाँदाखेरि ठुल्ठुला कम्पनी आउँछ क्या, त्यहाँ का कुरा गर्नलाई, कुरा नभएको होइन, छलफल हुन्छ, मिटिङ हुन्छ, सबै हुन्छ, अन्तिममा तर अन्तिममा हामी कम्पिटेटिभनेस हुँदैन। अनि त्यसो उनीहरूको नियम यति छ कि तपाईँको अहिले चाहिँ त्यो व्यापार गर्दा अलिअलि यसो घरबास यसो बस्न मिल्ने भएको नि जानी हो कि भन्ने खालको नियम बनाइसके उनीहरूले। उनीहरूले फेरि त्यही नियमबाट अरू मुलुकबाट काम गरिरहेको छ, किनभने त्यहाँ प्रशस्त मात्रामा चाहिँ सरकारको सपोर्ट छ, हामी कहाँ त त्यति ठुलो सपोर्ट छैन। हाम्रो त तपाईँको एउटा चाहिँ प्रिसिपमेन्ट लोन अथवा प्याकिङ क्रेडिट लोन पाइहाल्यो भने पनि पाउनै गाह्रो छ, कुनै कारणवश पाइहाल्यो भने तपाईँको चाहिँ त्यो एउटा इन्भोइसमा चाहिँ लोन लिएपछि अर्को मान्छेले अर्डर दियो भने फेरि लोन अप्लाई गर्नै नमिल्ने त्यस्तो अप्ठ्यारो सिचुएसनहरू छ कि, त्यही भएर काम गर्नलाई अप्ठ्यारो छ। कतिवटा मुलुकमा जान्छ अहिले चाहिँ गार्मेन्ट? हाम्रो त युरोप, अमेरिका, जापान, चाइनामा पनि जान्छ। कुल मुलुक भन्दा 40-50 जान्छ, थोरै थोरै भए पनि जान्छ। मेरो विचारमा 40-50 भन्दा बढी नै मुलुकमा जान्छ। त्यो 2005 अगाडि चाहिँ अमेरिकै मुख्य बजार थियो, युरोप पनि जान्थ्यो, तर मुख्य बजार भनेको चाहिँ अमेरिकै थियो, अमेरिकै थियो। यो जुन हिसाबमा हामी $40 करोड बराबरको गार्मेन्ट निर्यात गर्ने स्थितिबाट अहिले $6-7 करोड हजुर झऱ्यौँ, वार्षिक चाहिँ हाम्रो 10 अर्ब पुर्याउन पाए हामी एकदमै माथि पुग्थ्यौँ भन्ने स्थिति छ। यो स्थितिमा आउनमा तपाईँले धेरैपटक यहाँ सरकारले होइन एकदमै दोष देखाइराख्नु भएको छ, हो पनि होइन, हाम्रो प्रतिस्पर्धा बढाउन सकेका छैन सरकारले, चाहिँ उद्योग व्यवसायलाई चाहिँ त्यो संरक्षण गर्न सकेका छैन, होइन, क्यास इन्सेन्टिभ दिन्छु भनेको छ त्यो दिन सकेका छैन, 3 अर्ब कि कति त बाँकी छ भनेको के अरे सबै उद्योगको इन्सेन्टिभ कति कति बाँकी छ, 3 अर्ब हो लगभग 3 वर्ष अगाडिदेखिको 3 अर्ब जति चाहिँ क्यास इन्सेन्टिभ लिनलाई बाँकी छ, नगद अनुदान। अब अझै रकम हालेको छैन, अस्ति वाणिज्य मन्त्रालयमा रिक्वेस्ट गरेर वाणिज्य मन्त्रीज्यूले अर्थ मन्त्रालयमा पत्र पठाउनु भयो, हामीसँग रकम भएन। कस्तो भने राज्यसँग, राज्यलाई पनि पुरै दोष दिएको मैले होइन कि, राज्यसँग पुँजी थियो भने दिन्थ्यो होला, पुँजी निर्माण गर्नेतिर चाहिँ राज्य लागेन। तर घोषणा गरेपछि त पुँजी तयार पार्नुपर्ने, घोषणा गरेपछि त पार्नै पर्ने हो, त्यसमा त दुई मात्रै छैन। तपाईँको पुँजी निर्माण गर्नु छ भने पुँजी निर्माण गर्नलाई लगानी गर्नुपर्छ, बुझ्नु भएन, व्यवसायलाई लगानी, सब्सिडी, नीति, कानुनदेखि सबै कुरामा चाहिँ हिट गर्नुपर्छ कि, नत्र भने आउँदैन कि। अब अस्ति लगानी सम्मेलन भयो, 2-4 साइन त भयो, त्यो आउँछ आउँदैन आफ्नै ठाउँमा छ, आउला राम्रो भयो, त्यो प्रोग्राम पनि राम्रो हो कि, कम्तीमा नि 59 मुलुकले त हाम्रो मुलुक देखे, 30 त यहीँ एम्बेसी भएकै मुलुकहरू थिए, 30 एडिसनल मुलुकका मान्छेहरू आए, राज्यको कुराहरू सुन्न पाए, सबै कुरो देख्थ्यो, मार्केटिङ। अब त्यो विदेशीलाई अब छोडिदियो, हामीले वास्ता नगरी त्यो आफ्नै पारामा हुन्छ कि, उनीहरूलाई फलोअप गरिरहनुपर्छ कि, फलोअप गर्ने कुरा गर्ने गरिरहनु सक्छ पर्छ होइन। अनि फेरि त्यो त्यस्तो कार्यक्रमहरू गर्दाखेरि व्यवसायीहरूलाई चाहिँ समन्वय गरेर लगानी भनेको व्यवसायीले ल्याउने हो कि, नम्बर वानमा मैले मेरो विदेशको अमेरिका साथीलाई नेपालमा लगानी ल्याउन भन्यो भने तैँले के फेसिलिटी पाएछ, तैँले के सुविधा छ, के चाहिँ गाह्रो छ तिमीहरूको देशमा भनेर सोध्छ कि व्यवसायीलाई। सरकारले त नीति बनाइदिने हो, सरकारले त नियम बनाइदिने हो, रेगुलेट गर्ने हो, कसैले त्यो रेगुलेटभन्दा बाहिर गएर गल्ती गर्छ भने उनीहरूलाई कारवाही गर्ने हो, त्यसपछि चाहिँ फेरि चाहिँ रिभाइभल गराउने हो, त्यो टाइपको चाहिँ हुनु पऱ्यो कि। तर कहिलेकाहीँ चाहिँ नि सरकारले नीति नियम बनाउँदा पनि हामी मान्दैनौँ जस्तो लाग्छ क्या, गार्मेन्ट व्यवसायीहरूले अलिक पहिला चाहिँ हामीलाई एउटा छुट्टै गार्मेन्ट जोन चाहियो भनेका थिए, त्यसपछि सरकारले 2.5 अर्ब 2019 आसपासमा 2.5 अर्ब 3 अर्ब लगानीमा 300 बिघामा सिमरामा एउटा गार्मेन्ट जोन बनाइदियो होइन। बनाउनुभन्दा अगाडि व्यवसायीले अलिअलि सानसानो विरोध पनि गरेका थिए होला, तर बनिसकेपछि हामीलाई पाएक परेन भनेर त्यहाँ जानबाट मानेनन्। अनि अहिले तपाईँहरूकै सङ्घ के भन्दैछ भने काठमाडौँमै हामीलाई गार्मेन्ट जोन चाहिन्छ साना उद्योगीलाई हो, हामीले त्यति बेला गार्मेन्ट जोनमा जान्न भनेकै होइन, त्यो तपाईँले गलत कुरो कहाँबाट थाहा पाउनुभयो, हामी जानलाई रेडी नै थियौँ,
तर ठुला उद्योग त्यहाँ जान्छन्, साना उद्योगलाई जहाँ छ त्यहीँको सरहको सुविधा दिनु मात्रै भनेको हो. तर हामीले थाहा नै नपाइकन त्यो चाहिँ जिपिजेड भनेर हाम्रो चाहिँ घोषणा गरेको थियो, त्यो उद्घाटन भयो के भयो पछि चाहिँ व्यवसायको समन्वय नै उद्घाटन भयो, स्पेसल इकोनोमी जोन भनेर पछि चाहिँ बनाउनु भयो होइन सेज भनेर. तर हामीसँग त्यति ठुलो सल्लाह भएन र हामी त्यहाँ चाहिँ सल्लाह भएर सबै भएर त्यहाँ इन्फ्रास्ट्रक्चर अलिक बढी बनेको भए बिस्तारी चाहिँ यो अब तपाईँको यो बिस्तारी व्यापार बढेपछि जाने हो कि. तपाईँ मैले लगाएको ठाउँमा उद्योगमा अहिले प्राय उद्योगीहरू जम्मा 50-100 कामदार राखेर काम गरिरहेका उद्योगीहरू बढी छन् कि. त्यो भएर ती उद्योगीहरूलाई स्वाट्टै जाऊ भन्नुलाई इन्फ्रास्ट्रक्चरदेखि तपाईँको हरेक चिजमा चाहिँ सब्सिडाइज गर्नुपर्छ, यतिकै जाँदा त्यहाँ जाँदा पाउने के त त्यो सबै कुरोको चाहिँ आकलन निकालेर जानुपर्छ. अब त्यो एउटा जग्गाको प्लट मिलाएर प्लटमा जाऊ भनेर तपाईँको इपिजेडमा पनि कोही गएको छैन, भैरवामा पनि मान्छे गएको छैन, गएकै मान्छे पनि चाहिँ समस्या इकोसिस्टम पनि बनाइदिनु होइन, सिङ्गो इको बनाउनु पऱ्यो. हामीलाई ब्याकवर्ड ब्याकवर्ड लिङ्गेजको उद्योगहरू त्यहीँ लगाइदिनु पऱ्यो, वासिङका प्लान्ट लगाइदिनु पऱ्यो होइन, इम्ब्रोइडरीका प्लान्ट लगाउनु पऱ्यो, सबै कुरो गर्नु पऱ्यो नि इन्फ्रास्ट्रक्चर त्यो गर्नुपर्ने हो. समन्वय भएन, उहाँहरूले त्यो गर्नुभयो. अहिले हामीले जग्गा मागेको चाहिँ हामीसँग थुप्रै उद्योगीहरू 10-15-12 चाहिँ मेसिनहरू राखेर उद्योग चलाइरहेका साथीहरू हुनुहुन्छ कि. ती यहाँ अब उपत्यकामा विभिन्न नीति नियमहरू चेन्ज भइरहने र ह्यारेसमेन्ट भए भएर एक ठाउँमा जग्गा दियो भने त्यहाँ चाहिँ त्यो हामी इन्डस्ट्रियल टुरिज्म जस्तो टाइपको बनाउने र यहाँ काठमाडौँभरि उपत्यकाभरि भएका विद्यार्थीहरूलाई भ्रमण पनि हुने, हाम्रो विदेशबाट आएका साना बाहिरहरूलाई कति चाहिँ टुरिस्ट बनेर आएर यहाँबाट चाहिँ व्यापार सुरु गरेर गएको थुप्रै उदाहरणहरू छ क्या. त्यस्तो टाइपकोलाई त्यहाँ गएर घुम्नलाई पनि उद्योगहरू घुम्नलाई पनि सजिलो हुने त्यो खालको चाहिँ हामीले गर्न खोजेको हो कि. त्यो खालको गर्न त्यहाँ सबै हाम्रो चाहिँ त्यो ग्रिन गार्मेन्ट भिलेज भनेको छ, त्यसमा हाम्रो सोलरबाटै चाहिँ बिजुलीको प्रयोग गर्ने, त्यहाँबाट आएको चाहिँ पानीहरूलाई चाहिँ रिप्रोसेसिङ गरेर पिउन योग्य बनाउने, त्यहाँ भएका डस्टहरूलाई जुन हाम्रो कपडाका टुक्राहरू निस्छ त्यसबाट साना साना हस्तकलाका सामानहरू बनाउने, त्यहीँभित्रैबाट होइन अन्य चिजहरूलाई चाहिँ अरू के बनाउन सकिन्छ होइन, त्यो तपाईँको कपास निकालेर फेरि कुसनदेखि हरेक चिज बनाएर निर्यात गर्न सकिन्छ, त्यो टाइपको अवधारणामा त्यहाँबाट लगभग तपाईँको 5% मात्रै डस्टको 100% डस्ट मान्यो भने 5% मात्रै फाल्नुपर्ने र डस्टमा जाने र अरू सबै फेरि प्रशोधित भएर वस्तुमै परिणत हुने खालको चाहिँ बनाउनु खोजेको हामीले सरकारसँग लबिङ चाहिँ हामीले गरिरहेका छौँ. जग्गा तपाईँले छानिसक्नुभयो यहाँ भनेर कि सरकार? जग्गा छानेको छैन, जग्गा चाहिँ अब ठाउँ ठाउँमा छ थुप्रो जग्गाहरू. यो आगामी आर्थिक वर्षको बजेटमा समेटिने भन्ने केही छ त्यस्तो? समेटिनलाई हामीले चाहिँ लबिङ गरिरहेका छौँ होइन, पहल गरेका छौँ. अब गभर्मेन्टले के गर्छ हामी त अब रेगुलेटरी होइन, त्यही भएर चाहिँ फेरि चाहिँ नि अब हाम्रो जुन पहिलाकै थियो सन् 2005 अगाडिकै स्थितिमा पुग्न अझ त्योभन्दा माथि पुग्न, हजुर, वार्षिक 40 करोड डलर भन्दा पनि अझ बढी गार्मेन्ट एक्सपोर्ट गर्नको निमित्त अब आगामी आर्थिक वर्षको हामी बजेट बनाउने यति बेला तर्खरमा छौँ होइन, अन्तिम चरणमा छ सरकार. यस्तो स्थितिमा अर्थ मन्त्रालयले पनि उद्योगहरूलाई अलि विगतका तुलनामा अलि राम्रो खाले अलि सेवा सुविधासहितको बजेट ल्याउने भनेर तयारी गर्दैछ, भाषण गरिरहेछ भनौँ. ठ्याक्कै भन्नुपर्दा गार्मेन्ट उद्योगलाई अब फेरि फस्टाउने गरी फेरि चलायमान बनाउने गरी होइन, कस्तो खालको नीति चाहिएला ठ्याक्कै? नीति त एउटा त निर्यात मैत्री नीति चाहियो कि, गार्मेन्टलाई मात्रै निर्यातमुखी गर्नु पऱ्यो. निर्यात गर्दाखेरि अरू मुलुकले के अवलम्बन गरेका छन् त्यो खालको चाहिँ नीति, किनभने टाढा पनि जानु पर्दैन. चाइना र इन्डिया भनेको विश्वको सबैभन्दा ठुलो निर्यातक भइसक्यो अहिले होइन, अमेरिका पनि चाहिँ भोलि चाहिँ चाइना अथवा इन्डियामा समस्या पऱ्यो भने त्यहाँकै चाहिँ अर्थतन्त्र चाहिँ क्राइसिस हुने हिसाबको भए भएर त्यहाँ के खालको सुविधा दिएर उद्योगहरू आइरहेछ भन्ने त्यो एउटा डिप्ली अध्ययन गर्नु पऱ्यो र इन्सेन्टिभलाई बजेट राखेर त्यो बजेट चाहिँ तपाईँको पेपरलेस फेसलेस गराएर उद्योगीको निर्यात भएको 35 दिनभित्र उद्योगीको खातामै आउने बनायो भने त्यसले केही सफिदा, किनभने इन्सेन्टिभको हिसाब गरेर सामान त्यही हिसाबले कस्ट गरेर पठाइन्छ, त्यो नै नआएपछि त्यो हुँदैन. अब इन्सेन्टिभै दिन नसक्ने पनि हुनसक्छ सरकारको नलेजमा चाहिँ, त्यो भयो भने त्यही खालको अरू के सुविधा दिन सकिन्छ त भनेर उद्योगीसँग छलफल गऱ्यो भने त्यसमा पनि सकिन्छ. अनि अर्को कुरो के छ भने एउटा निर्यातको टोटल निर्यातको 1% चाहिँ बजेट चाहिँ त्यो चाहिँ तपाईँको सिप विकास तालिम, व्यापार मेला, पूर्वाधार, प्रविधि, डिजाइन, बजारीकरण, अनुसन्धान, इकमर्सको नि अहिले आदिलाई खर्च गर्ने यो लगायतका चिजहरूलाई खर्च गऱ्यो भने त्यो 1%ले ठुलो बेनिफिट दिन्छ. अरू हाम्रो मौलिक उत्पादन जुन चाहिँ कुना कन्दरामा यति र मेटेरियल छ, आज तपाईँको
यहाँ चाहिँ इन्डोनेसियाको हेर्नुभयो भने एउटा रुखको आगो झऱ्यो भने त्यो आगोबाट पनि हस्तकला, पातबाट पनि हस्तकला, त्यसपछि तपाईँको जराबाट पनि हस्तकला, सबैबाट चाहिँ हस्तकला बनाएर आडौँ. हामीले चाहिँ कुना कन्दराको हाम्रो मुलुकको हिमालदेखि तराईसम्म, दुर्गमदेखि सुगमसम्म भएको र मेटेरियललाई नै युज गरेर त्यसलाई बजारीकरण गर्नलाई विश्वभरि लगानी गर्ने भनेर मैले प्रस्ताव राखेको छु. कति हुन्छ थाहा छैन. यो अब लोनलाई स्पेसिफिक गरेर चाहिँ यो चालु पुँजी कर्जामा पनि अलिकति हेरिदिने, त्यसपछि गएर प्लान्ट बेस फाइबरलाई चाहिँ एकदमै हामीले बढावा दिने. देशको कुना कन्दरा अहिले मैले भने नि तपाईँको अल्लो भयो, हेम्प भयो, होइन, मौलिक रेसा झन्ने कपासै भयो. अहिले कपास विकास प्राधिकरण चाहिँ खारेज गर्यो. इजिप्टको इतिहास हेर्नुभयो भने अहिले पनि कपासले चाहिँ देश धानिरहेको छ, पाकिस्तानमा त्यस्तै छ. अनि अर्को कुरो चाहिँ यो बिजुली निर्यात गर्ने भन्ने विशेष कुराहरू आइरहेछ. बिजुली निर्यातलाई भन्दा पनि सकिन्छ भने बिजुली निर्यात गर्ने, सकिन्छ भने त्यो बिजुली अभाव भएको मुलुकको उद्योगलाई त्यो देशले दिएको सुविधा सरको दिउँ न भनेर चाहिँ मैले प्रस्ताव राखेको. यहीँ दिउँ, उद्योग यहीँ पो आउँछ, त रोजगारी बढ्छ, डलर भित्रिन्छ, विभिन्न त्यो किसिमको हुन्छ भनेर चाहिँ भनिरहेका छौँ. अनि अर्को पोइन्टमा म गएँ, कसरी उयो गर्न सकिन्छ. ई कमर्स भन्छ, ई कमर्स भने विश्वमा अब पुरानो विषय भइसक्यो कि, धेरै पुरानो विषय भइसक्यो, कसैको त्यो दिमागमै आउँदैन. हाम्रो चाहिँ अहिलेसम्म बिल पनि पास भएको छैन, बिल पास गराउन अगाडि बढिरहेको छ र अहिले. अनि त्यो गरेर अनलाइनबाट सामान बेच्ने कि, हाम्रो तयारी पोसाकको विश्वभरि ई कमर्सलाई खुल्ला गर्ने र पेमेन्ट गेटवे खुलाइदिने. पेमेन्ट गेटवे अहिले केही समयलाई हामी बाहिरको सामान हामीले किन्न नमिल्ने, तर हाम्रो सामान विश्वले किन्न मिल्ने हिसाबले चाहिँ पेमेन्ट गेटवेलाई ओपन गर्ने. प्राविधिक विश्वविद्यालय तपाईँको बङ्गलादेशमा नि छ, इन्डियामा त वस्त्र मन्त्रालय भनेर छ, होइन, त्यहाँ चाहिँ कृषिदेखि निर्यातसम्म भनेर कपाहलाई चाहिँ जोडेको हुन्छ. त्यो टाइपको चाहिँ एउटा चाहिँ हामी चाहिँ सबै प्राविधिक विश्वविद्यालय नै खोल्न सकिन्छ कि, होइन. अनि त्यो भएन भने एउटा निर्यात डेस्क, गार्मेन्ट अथवा अन्य वस्तुको पनि निर्यात डेस्क भनेर प्रधानमन्त्री र परराष्ट्र मन्त्री नै सक्रिय हुने गरेर त्यसमा सबै उद्योगी व्यवसायी समेत बसेर गर्न सकिन्छ कि, त्यो खालको चाहिँ एउटा निर्यात डेस्क राख्दाखेरि राम्रो हुन्छ. अब ढुवानीमा लगायो, टिडिएस प्र्याक्टिकल छैन, त्यसलाई हटाउँ. यो टेक्सटाइल र एप्रेल भनेर धेरै कानुनी झन्झटहरू छ, त्यसलाई चाहिँ मेटाउँ. अब हामीसँग एउटा ल्याब छैन, एग्रोगेटेड ल्याब भन्छ त्यसलाई, अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याब हुन्छ. हाम्रो चाहिँ थुप्रै रकम बाहिरिया छ र हाम्रो थुप्रै चाहिँ अर्डरहरू चाहिँ पछि गएर चाहिँ क्यान्सल भएको पनि छ कि, ल्याब टेस्ट गर्दाखेरि. त्यस्तो चिजलाई चाहिँ ध्यान देऊ, होइन. अब विभिन्न कुराहरू छ. अब यो एउटा चाहिँ तपाईँको यो यो विश्व ब्याङ्कले चाहिँ एउटा अध्ययन गरेको थियो 2021 ए तपाईँको 9 अर्ब 20 करोड डलरको चाहिँ निर्यात गुमायो, सेवा र वस्तु कुल निर्यात गुमायो भन्छ. त्यसमा 120 करोड त गार्मेन्टै गुमायो भन्छ, होइन. त्यो अब अध्ययन गर्ने व्यवसायले हो कि राज्यले हो, त्यसमा पनि चाहिँ गर्न आवश्यकता छ. अब यो एउटा गार्मेन्ट लगायतको निर्यातलाई सस्टेन गर्नलाई सस्तो चाहिँ मूल्यमा चाहिँ ब्याजमा लिन मिल्ने पैसा चाहिँ कस्तो भने, जुन हाम्रो अन्तर्राष्ट्रिय दादरी निकायहरूले जुन स्कुल बनाउने, त्यसपछि गएर पुल बनाउने, ट्रान्समिसन लाइन बनाउने भनेर जस्तो पैसा आउँछ, त्यस्तो पैसा चाहिँ सरकारले निर्यातलाई केन्द्रित गरेर ग्रहण गर्ने र सस्तो ब्याजमा चाहिँ यहाँ लगायो भने इन्फ्रास्ट्रक्चर लगायतको विभिन्न क्षेत्र चाहिँ सुधार गर्न पनि सकिन्छ. त्यो पनि एउटा कुरा छ. र यो अहिले गरिहाल्न पर्ने काम मैले यहाँ तपाईँको मिडिया मार्फत भने, एनटिपिपी नेपाल ट्रेड प्रेफरेन्स प्रोग्राम जुन हामीलाई भूकम्प गएला अमेरिकी सरकारले 77 वस्तुमा भन्सारहित सुविधा दिएको थियो, त्यसको समय समाप्ति हुँदैछ, 25 सकिँदैछ सकिँदैछ, तर त्यो फेरि रिभिजिट हुने कुरो पनि भइरहेछ. एम्बेसडर विभिन्नबाट मैले 2-4 ठाउँ पत्र पनि पठाइसकेको छु, त्यो पहल गरेर त्यसमा हाम्रो तयारी पोसाकका 12 जम्मा क्याटेगोरी छ, 12 आइटम चाहिँ त्यसमा हाल्न सक्यो भने पहिलाका त्यो हामीले लगानी गर्नुपर्छ, सबै विदेशी लगानी आउँछ कि, त्यो चाहिँ गर्न सक्यो 77 अरू वस्तु नि होला, अन्य अन्य वस्तुहरू निर्यातजन्य वस्तुहरू तयारी पोसाकको 12 भनेर हामीले प्रस्ताव राखेको थियौँ. 12 4 मात्रै आए पनि तपाईँको चाहिँ यहाँ चाहिँ ठुलो मात्रामा चाहिँ लगानी भित्री 7-8 देखिन्छ, छैन त्यसमा गार्मेन्टको खासै छैन. टोपी पन्जा सलहरू छ, त्यो चाहिँ एकदमै भन्सार सुविधा एकदमै कम छ र पहिला अमेरिकामा भइराखेको जिएसपीले पनि सपोर्ट गर्थ्यो त्यसलाई चाहिँ, त्यही भएर चाहिँ यो चिज भयो. गार्मेन्टको जुन प्यान्ट सर्ट भयो भने त्यो चाहिँ यो अहिले पाएको 77 आइटम चाहिँ 4-9% भन्सार सुविधा हो अमेरिकामा. जुन हाम्रो फास्ट कोर कम्पिटेटिभ आइटम चाहिँ जुन हामीले गार्मेन्टको नपरेर भन्न हाल्नलाई पर्छ भनेर सरकारलाई झगा चाहिँ 14-34% भन्सारको चाहिँ त्यसमा चाहिँ लाग्छ, त्यहाँ शुल्क लाग्छ.
त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो अब सामाजिक सुरक्षा कोषमै त्यत्रो रकम छ, त्यसबाट केही निकालेर गर्न सक्यो भने पनि हुन्छ। र यो जुन हाम्रो तयारी पोसाकका रुग्ण उद्योगहरू छन्, सरकारले आफ्नो उद्योगलाई रुग्ण भनेको छ भने आफ्नो चाहिँ जनताको उद्योगलाई नै रुग्ण नै मान्नुपर्छ र त्यसलाई रुग्ण मानेर त्यो सरको सुविधा दिएर यो उद्योग पनि खुलाउनलाई चाहिँ मद्दत गर्नुपर्छ। र विभिन्न कुराहरू छ, मेन त पुँजी निर्माणकै समस्या हो राज्यमा। पुँजी निर्माणलाई कसरी चाहिँ अगाडि बढाउने, यो निजी क्षेत्र सबै बसेर गर्नुपर्छ। राज्यको चाहिँ विभिन्न चाहिँ कम्पोजिसनबाट राज्य बनाएको हुन्छ भने सबैको त्यत्तिकै चाहिँ सहभागिता र उपयोगिताको हिसाबले काम गर्नुपर्छ। यो सुझाव चाहिँ तपाईँहरूले उद्योग मन्त्रालय मार्फत अर्थमा पठाउनु भएको छ कि अर्थलाई? उद्योगमा पनि दिएको छ, अर्थमा पनि दिएको छ, प्रधानमन्त्री कार्यालय पनि दिएको छ। उताबाट प्रतिक्रिया कस्तो आएको छ? समेट्छौँ भन्ने त केही त समेट्छौँ, राम्रो छ, प्रस्तावहरू राम्रो छ। हामीले दिएका तयारी पोसाकका समस्याहरू जुन पहिला चाहिँ हाम्रो त्यति बेलाको त्यो जुन 40 करोड डलर बराबरको निर्यात हुँदाखेरिको सबैलाई चाहिँ एउटा भाइब्रेसन छ राज्यको उसलाई नि, यसलाई चाहिँ गर्नैपर्छ भन्ने खालको वाणिज्य मन्त्रीज्यूबाट पनि चाहिँ उद्घोष भएको छ, अर्थमन्त्रीज्यूबाट पनि, प्रधानमन्त्री कार्यालयबाट पनि, हामीले चाहिँ प्रधानमन्त्रीज्यूबाट पनि चाहिँ एकचोटि भेट्दाखेरिमा उहाँले पनि चाहिँ गर्नुपर्छ यो क्षेत्रलाई, यो प्रायोरिटी क्षेत्र हो भनेर नै घोषणा गर्नुभएको छ। अब बजेट आउँदैछ भनेको अबको दिन चाहिँ नेपालको गार्मेन्ट क्षेत्रको लागि जुन सरकारबाट गार्मेन्ट भने यस्तो तपाईँको एउटा सानो उदाहरण दिन्छु। एउटा हामीले होटल खोल्यौँ भने 200-300 करोड लगानी हुन्छ, त्यहाँ स्टाफ जम्मा 100 जना 50 जना 70 जनाले पुग्छ कि। तपाईँले गार्मेन्ट भने 2 करोडको लगानीमा गार्मेन्ट उद्योग खोल्नुहोस्, त्यसमा मिनिमम 500 जनाले रोजगारी पाउँछ, प्रत्यक्ष रोजगारी। अनि फेरि अब तपाईँको होटलमा जाहिर खानलाई अथवा अरू सेक्टरमा खानलाई त धेरै जानेको मान्छे चाहियो। यसमा त हामी र एउटा अक्षर लेख्न नजान्ने मान्छेलाई पनि दूर दराजबाट ल्याएर 3 महिना चाहिँ तालिम दिएर 3 महिनामा हामी पोख्त बनाउन सक्छौँ कि। हामीले नि कपास खेतीदेखि कपास अल्लो केरा यो सबै जति रेसादार जडीबुटी हुन्छन् अथवा यो ऊ हुन्छन् नि, त्यसको खेतीदेखि कपडा बनाउँदासम्म चाहिँ त्यो तपाईँले उद्योगको मात्रै भन्नुभयो, एउटा गार्मेन्ट उद्योग खोल्दा 400-500 जनाले प्रत्यक्ष रोजगारी पाउँछन्। उद्योग मैले 2 करोडको लगानी भने उद्योगलाई मात्र, त्यसमा बुन्नी हुँदैन, कपडा ल्याएर काटेर सबै इको सिस्टममा चाहिँ कतिजनाले जति रोजगारी पाउँथ्यो होला? त्यो त धेरै मात्रामा हुन्छ, त्यो ठुलो मात्रामा हुन्छ। त्यो जस्तो नेपालले अलि राम्रोसँग प्रगति गरेर विगतकै स्थितिमा फेरि गार्मेन्ट क्षेत्र पुग्यो भने यो क्षेत्रले कति जतिलाई रोजगारी दिन सक्ने आकलन गरिया छ? यसले त अब तपाईँको ठुलो रिभाइभल हुन्छ, यो 40-50 लाख भेट्छ। यो तपाईँको पहिल्यै चाहिँ 10 लाख मान्छेले चाहिँ रोजगार पाइसके भएर यो बिस्तारी बढ्यो भने यसले चाहिँ बङ्गलादेशमा चाहिँ राज्य धानिरहेको छ भने हाम्रो देशमा नि त्यही सरहको धान्न सक्छ, किनभने त्यहाँ त 24-25 करोड त जनसङ्ख्या पुगिसकेको छ, हाम्रो त जनसङ्ख्यै छैन होइन। हामीलाई त त्यहाँको भन् त्यहाँको अहिले भइरहेको ट्रेडको 25% पुऱ्याउनु सक्यो भने ठुलो इस्यु हुन्छ, किनभने हामी जनसाङ्ख्यिक हिसाबले कम छौँ। र यो चाहिँ काम गरिहाल्नुपर्छ, किनभने हाम्रो देशको युवा शक्तिलाई एउटा राज्यले चाहिँ तपाईँको जन्मेपछि 20-22 वर्षसम्म हुर्काउनलाई कति खर्च हुन्छ, अनि त्यही व्यक्ति फेरि 40-50 वर्षको उमेरमा मुलुकमै बिचमा अन्त काम गर्न जान्छ, फेरि मुलुकमै फर्केर आउँछ र विभिन्न चिजमा चाहिँ उसको रोग पनि लाग्छ, विभिन्न आफ्नो यो टेम्परेचरमा हुर्किया मान्छे अर्को टेम्परेचरमा जाँदाखेरिमा विभिन्न समस्याहरू, त्यसलाई चाहिँ राज्यको तर्फबाट अध्ययन गर्नु पऱ्यो कि। मेरो आफ्नो अध्ययनले चाहिँ घाटा छ भन्छ क्या, जुन विकसित मुलुकमा गएका छन् उतै सेटल भएको छन् त्यो त हिसाब किताबै भएन। जो चाहिँ एउटा एक खालको जनता चाहिँ हाम्रो जुन खाडी मुलुकमा चाहिँ काम गरिरहेको छ त्यसले चाहिँ देशमा रेमिटेन्सको केही आएछ भनेर हामी खुसी भएको छौँ। एक हिसाबले हामीले भारततिर गएको पैसाको हिसाबै गरेका छैनौँ अन्य मुलुकमा होइन, त्योभन्दा बढी त त्यतै गएको छ। हाम्रो बङ्गलादेश चाहिँ समुद्रसँग जोडिया छ, समुद्री बन्दरगाह छ बङ्गलादेशसँग, हामीसँग छैन। हजुर, तर बङ्गलादेशसँग कम्पिटिसन गर्ने गरी जानको लागि त उसले 25% क्यास इन्सेन्टिभ दिन्थ्यो, अहिले 12% झारे भनेपछि हाम्रो त कम्तीमा 20% दिनुपर्ला। बाह्रै दियो भने इन्सेन्टिभ मात्रै चाहिँ उपाय होइन, इन्सेन्टिभ मात्रै दिनुपर्छ भनेर हामीले राज्यलाई भन्नु हुँदैन। के मेकानिजम गर्यो भने यो उद्योग ठिक छ, त्यो इन्सेन्टिभै हटाएर अर्को तरिकाले जाँदाको छ कि हाम्रो चाहिँ ध्वजाबाग प्लेनले चाहिँ ट्रान्जिट पोइन्टसम्म चाहिँ कार्गोलाई चाहिँ पुऱ्याइदिँदाखेरिमा चाहिँ त्यो सस्तो पर्ने हो कि, कार्गोको भाडा पनि असाध्य बढेको छ। अब अथवा हामीले बोर्डर साइडमै चाहिँ सबै इन्फ्रास्ट्रक्चर डेभलप गरेर त्यहाँ उत्पादन गर्नुपर्ने हो कि, हामी भारतसँग चाहिँ समुद्री पहुँचको चाहिँ कुरा गरेर एउटा चाहिँ समुद्री पहुँच चाहिँ हामीलाई स्पेसिफिक गरेर दिनुहोस् भन्दाखेरि ठुलो राष्ट्र मित्र राष्ट्र होइन, हाम्रो
भएको कारणले त्यहाँबाट पनि फेसिलिटी लिन सकिन्छ। राज्य टु राज्य जी टु जी लभिङ गर्नुपर्छ कि व्यापार गर्नलाई, अनि त्यसपछि त्यो फेसिलिटी गर्दै अनि व्यापार आफै आउँछ कि। हामीले त्यति धेरै सोच्नु पर्छ, निर्यात बढ्न सक्ने, निर्यात बढ्छ नि, अफकोर्स बढ्छ। अहिले त अब तपाईँ चोरी पैठारीबाटै सबै हुन्छ, त्यो उपायहरू गऱ्यो भने निर्यात बढ्छ, गार्मेन्ट क्षेत्र चाहिँ अगाडि आउन सक्छ, निर्यात फेरि बढ्छ। गार्मेन्टको जति सम्भावना कुनै पनि सेक्टरमा मैले देख्दिनँ, किनभने खाद्यान्नको सबैभन्दा बढी सम्भावना त्यसपछि गार्मेन्टै हो, होइन? त्यसो त्यसलाई चाहिँ कसरी रिभाइभ गर्ने? हाम्रो युवा शक्ति चाहिँ अहिले त हामी त काम पनि कामदार पनि अभाव भइरहेको छ कि। हामी बल्ल बल्ल तालिम दियो, सिकायो, अनि त्यो बाहिर पठाउने साथीहरू आएर गेटमै बस्नुहुन्छ, लिएर जानुहुन्छ, यस्तो समस्या भइरहेको छ कि। यसलाई कसरी तालमेल मिलाउने? यहाँ बस्न मिल्ने बनाउनु पऱ्यो कि जनतालाई। कुनै कुनै मुलुक छ $1,000 मिनिमम स्यालेरी भएको देशमा पनि गार्मेन्ट एक्सपोर्ट भइरहेको छ कि। हामी त लेबरमा नि ठिक ठिकै छौँ, हरेक चिजमा चाहिँ हामी कम्पिटै छौँ कि। अब त्यो र मेटेरियलको, अब तपाईँ एलडिसी ग्रेजुएसन हुँदैछ, त्यो एलडिसी ग्रेजुएसन भएपछि हामीले एक चरणको कपडा ल्याएर यहाँ चाहिँ उत्पादन गरेर पठाएर हामीले सब्सिडी पाउँदैन, हामीले धागो ल्याएर कपडा बुनेर पठायो भने मात्रै पाउँछ। त्यो विविध कुराहरू छ कि, यो चाहिँ अलिकति बसेर छलफल सरकारले सरकारले मैले अब यो समग्रमा भन्दाखेरि सरकारले राजनीति मुद्दा त यथावतै भइहाल्छ, राजनीति गर्ने मान्छेहरूको त्यो छोड्नु पर्छ, ऊ गर्नुपर्छ भन्न खोजे होइन, त्यतिकै चाहिँ सेन्सिटिभ भएर आर्थिक मुद्दामा लाग्यो भने देश समृद्ध भइहाल्छ। त्यति लामो छैन, सानो मुलुक छ, सबै खुसी छन् यहाँको जनता, हामी खुसी भए भएरै चाहिँ एलडिसी ग्रेजुएसन हुँदैछ। हुन्छ, रातोपाटी अर्थ विशेष मार्फत आगामी आर्थिक वर्षको बजेट कस्तो भन्नुपर्छ, कस्तो बन्यो भने देशको औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र र निर्यात हाम्रो कसरी चाहिँ बढाउन सकिन्छ भन्ने विषयमा अलि गम्भीरै भएर भित्रसम्मै गएर हामीलाई र हाम्रा दर्शकलाई पनि जानकारी दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो हाम्रो रातो पार्टी चाहिँ तपाईँहरूको उसमा चाहिँ बोलाएर आफ्नो कुराहरू राख्नु दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।